भगवान बुद्ध को जन्मस्थल लुम्बिनी क्षेत्र में बुद्ध का मूर्ति तोड़फोड़। तिलोत्तमा नगरपालिका को सड़क डिवाइडर में राखिएका पांचवटा मूर्ति तोड़फोड़। बुद्ध प्रतिमा तोड़फोड़ करने को खोजी गरी दोषीलाई कानून को दायरा में ल्याउन माग। भिक्षु महासंघ, नेपाल बौद्ध महासंघ, बौद्ध युवा कमिटी लगायत बौद्ध क्षेत्र का संघ संस्थाले छुट्टाछुट्टै विज्ञप्ति प्रकाशित करी घोर भर्सना। भगवान बुद्ध को जन्मस्थल लुम्बिनी क्षेत्र में बुद्ध का मूर्ति तोड़फोड़ भएको छ। बुद्ध जन्मस्थल लुम्बिनी प्रवेश करने क्षेत्र तिलोत्तमा नगरपालिका को सड़क डिवाइडर में राखिएका पांचवटा मूर्ति तोड़फोड़ गरिएको हो। केही महीना अघि मात्रै लुम्बिनी भ्रमण वर्ष को अवसर में 6 लेन सड़कलाई आकर्षण बनाउन र पर्यटकहरूलाई बुद्ध भूमि में आएको अनुभूति गराउने उद्देश्यले नगरपालिकाले योगीकुटीदेखि मंगलापुरसम्म 20 वटा बुद्ध मूर्ति स्थापना गरेको थियो। ती मध्ये शंकर नगर क्षेत्र का 5 वटा मूर्ति तोड़फोड़ भएको अवस्थामा बिहीबार फेला परेको थियो। राति गरिएको तोड़फोड़बाट 4 वटा बुद्ध मूर्ति 3-4 टुक्रा बनाइएको र एउटा मूर्तिलाई पटक पटक प्रहार गरिएको अवस्थामा बिहीबार बिहान सडकमा भेटिएको थियो। सड़क को मेडियन में निर्माण गरिएका मूर्तिहरु कसले र किन फुटाइएको भन्ने अहिलेसम्म खुलेको छैन। बुद्ध मूर्ति को तोड़फोड़ले बौद्ध समुदाय निराश भएका छन्। लुम्बिनी क्षेत्रमै यस्ता गतिविधि गर्नेलाई तत्काल कारवाही गर्नुपर्ने उनीहरुको माग छ। तिलोत्तमा नगर क्षेत्र बौद्ध सर्किट में पर्छ भने लुम्बिनीबाट करीब 40 किलोमीटर उत्तर पूर्व में रहेको छ। नगरलाई सौन्दर्यकरणका लागि सिद्धार्थ नगर नगरपालिकाले पनि भैरववा क्षेत्र में बुद्ध मूर्ति स्थापना गरेको छ। तिलोत्तमामा घटेको यो घटनाले मूर्ति असुरक्षित रहेकोमा चिन्ता बढेको छ। यसै क्रममा तिलोत्तमा नगरपालिकाको 6 लेन सडक खण्डमा राखेका बुद्ध मूर्ति तोडफोड गरिएकोमा सर्वत्र निन्दा भएको छ। अखिल नेपाल भिक्षु महासंघ, धर्मोदय सभा, नेपाल बौद्ध महासंघ, बौद्ध युवा कमिटी ललितपुर लगायत विभिन्न बौद्ध क्षेत्रका संघ संस्थाले बिहीबार छुट्टाछुट्टै विज्ञप्ति प्रकाशित गरी बुद्ध जन्म नेपालमा बुद्धको मूर्ति तोडफोड गरेर प्रत्येक नेपालीलाई नै लज्जित बनाउने कार्य गरेकोमा घोर भर्सना गरेका छन्। अखिल नेपाल भिक्षु महासंघका महासचिव भिक्षु कौन्दन्य महास्तवीरद्वारा हस्ताक्षरित विज्ञप्तिमा बुद्ध मूर्ति को तोड़फोड़ले सबैलाई स्तब्ध बनाएको बताउनुभयो। श्रावण 2 गते तिलोत्तमा नगरपालिका परिसरमा जुन 5 वटा पवित्र बुद्ध मूर्ति को जुन तोड़फोड़ गर्ने कार्य भयो त्यो अत्यन्त निन्दनीय, जुन कार्यले सम्पूर्ण शान्तिकामी बौद्धहरू मात्र होइन अबौद्धहरू सबै धार्मिक आस्थाको क्षेत्रमा यसले स्तब्धता छाएको छ। यस किसिमको जुन निन्दनीय क्षोभपूर्ण कार्यले वास्तवमा जनजीवन, नेपाली जनजीवन र धार्मिक आस्थामै एउटा खलल ल्याउने, आँच पुर्याउने काम हुन सक्छ। एउटा धार्मिक आस्था, सहिष्णुता, धर्म र सांस्कृतिक क्षेत्रमै खलल पुर्याउने यस किसिमको धावा बोल्ने कार्य वास्तवमा कुनै पनि तत्व कसैले गर्न नहुने थियो तर भइसक्यो। अब यसमा अखिल नेपाल भिक्षु महासंघको पनि गम्भीर ध्यानाकर्षण भएको छ र साथसाथै हामी यो पनि भन्न चाहन्छौँ कि सम्बद्ध तिलोत्तमा नगरपालिका मात्र होइन, प्रदेश सरकार, नेपाल सरकार, सम्बन्धित निकायले तुरुन्तै दोषीमाथि कारवाही थाल्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र पुनः त्यो क्षेत्रमा बुद्ध मूर्तिको प्रतिस्थापन गर्ने कार्य गर्नुपर्छ र सँगसँगै यसमा सम्बन्धित सबैलाई ऐक्यबद्धताको निम्ति समेत अखिल नेपाल भिक्षु महासंघ याचना गर्दछ, अनुरोध गर्दछ। 5 वटा बुद्ध मूर्ति जुन एकै पटक यसरी तोडफोड गर्ने कार्य भयो यो कुनै बच्चाहरू खेल्ने खेल जस्तो भएको अवश्य पनि होइन। यो जगजाहेरै छ कि यो बदनियतपूर्ण तवरले सुनियोजित ढङ्गबाट यो कार्य भएको छ। बुद्ध जन्मभूमि परिसर लुम्बिनी क्षेत्र जसलाई नेपाल सरकारले भ्रमण वर्ष समेत घोषणा गरिसकेको यो परिप्रेक्ष्यमा यो घटना अझ संवेदनशील बनेको छ।
एकातिर बुद्धको जन्मभूमि लुम्बिनीलाई देश देशान्तर सबै ठाउँमा यसको महत्त्व गौरव गाथा विशेषतालाई प्रचार प्रसार गर्ने भनेर नेपाल सरकार सम्बद्ध निकायलाई परेको जुन समाचार हामीले सुनेका छौँ सुनिरहेका थियौँ र यस्तै समयमा बुद्धको मूर्ति बदनियत तवरबाट जुन तोडफोडको जुन घटनाक्रम भयो त्यसमा अखिल नेपाल भिक्षु महासङ्घ खेद व्यक्त गर्दछ। यो स्तब्ध समाचारप्रति हामी दुःखित भएका छौँ र सम्बन्धित निकायलाई पनि हामीले अपिल गरिसकेका छौँ र साथसाथै अब त्यस क्षेत्रमा धार्मिक आस्थामा कुनै पनि खलल नपुर्याओस्, आस्था विश्वास सहिष्णुतामा कुनै पनि खलल नआओस् र साथसाथै ती बुद्ध मूर्तिहरू जुन स्थापित गरिएको क्षेत्रमा पुनः त्यहाँ अब बुद्ध मूर्तिलाई स्थापना गर्ने मात्र होइन र सम्बन्धित नेपाल सरकारलाई समेत हामी जोडदार यो माग गर्न चाहन्छौँ कि यस किसिमको क्रियाकलाप पुनः नदोहोरियोस्। नेपाली बौद्धहरूको भावनामा चोट लाग्ने आँच आउने त्यति मात्र होइन यो धर्मनिरपेक्ष राष्ट्र नेपालमा सबै धर्मको सबै भाषा संस्कृति यो बहुजातीय बहुधार्मिक राष्ट्रमा सबैको धर्म संस्कृतिको उचित संरक्षण सम्वर्धन हुनैपर्छ। नेपाली जनताको हक हित अधिकार सुनिश्चित हुने तवरबाट सम्बद्ध निकायले समयमै उचित ध्यान दियोस्। यसैको लागि हामी सम्बन्धित बौद्धहरूलाई पनि ऐक्यबद्धताको लागि हार्दिक अनुरोध सँगसँगै अब यो प्रक्रियालाई यसको उचित समाधानको लागि के कसरी अगाडि बढ्ने भनेर लुम्बिनी क्षेत्र भैरवा क्षेत्र र सँगसँगै यहाँ नेपाल बौद्ध महासङ्घ धर्मोदय सभा लगायत अन्य सम्बन्धित निकायहरूसँग पनि हामीले एउटा रचनात्मक एउटा सकारात्मक यसको कदमको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ त्यतातिर हामी ध्यान केन्द्रित भइराखेका छौँ। त्यस्तै धर्मोदय सभाले पनि प्रेस विज्ञप्ति निकाली तोडफोडको कार्यको निन्दा गर्दै शुक्रबार धर्मोदय सभाका शाखाबाट आमसभा र छानबिनको माग भइरहेको महासचिव सागर बज्राचार्यले बताउनुभयो। बुद्ध भूमि भनेर जुन पहिचान देखाउने गरेको थियो तिरोत्तमा नगरपालिकाले जुन किसिमको सिँगार पटार गरेर सडक सिँगार्ने हिसाबले र त्यो क्षेत्र बुद्धमय बनाउने हिसाबले जुन बुद्ध मूर्ति राखे त्यस्तो पूज्य मूर्ति नै त्यसरी तोडफोड गर्नु त अब धर्मोदयलाई दुःख लाग्नु स्वाभाविकै हो। हामीले हिजै त्यसको विरोध हामीले गरिसकेका छौँ। अब यसमा अब त्यो कसले गरेको हो त्यसलाई चाहिँ पत्ता लगाउनु पऱ्यो। त्यसलाई चाहिँ अब त्यो अपराधीलाई त सजाय त गर्नै पर्छ किनभने बुद्ध भूमिमा बुद्ध जन्मेको देशमा यसरी बुद्ध मूर्तिलाई तोडफोड गर्नु कुनै हालमा पनि उचित त हुनै हुँदैन। हामी विभिन्न अन्य मुलुकमा बुद्ध मूर्तिमाथि कुनै किसिमको चाहिँ यस्तो तोडफोड वा कुनै किसिमको क्षति पुर्याउँदा त हामी नेपालीहरू हामी बौद्धहरू हामी कराउँछौँ यो विरोध भने अब आफ्नै देशमा आफ्नै बुद्ध जन्मभूमि त्यो पनि लुम्बिनी क्षेत्र लुम्बिनी अञ्चलको त्यो रूपन्देही जस्तो पवित्र क्षेत्रमा राखिएको बौद्ध मूर्ति त्यो पाँचवटा त्यसरी तोड्दाखेरि हामीले साह्रै दुःख लागेको छ। हामीले हिजो नै हामीले विरोध गऱ्यौँ र हाम्रा शाखाहरूलाई हामीले हिजो नै मोबिलाइज परिचालन हामीले गरिसकेका छौँ। आज हाम्रा शाखाहरू श्रीराधनगर शाखा परमचैत्य बिहार बुतवल हाम्रो धर्मोदय बुतवल शाखा र पाल्पा शाखा र लुम्बिनी शाखा यिनीहरू सब त्यहाँ जम्मा भएर आज त्यहाँ शङ्करनगरको भन्दा अलि यता त्यो ठाउँको नाम मलाई याद भएन त्यो ठाउँमा अहिले आमसभा अहिले भइरहेको छ। भगवान बुद्धको जन्मस्थल लुम्बिनी क्षेत्रमा बुद्धका मूर्ति तोडफोड भएको विषयमा नेपाल सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री गोकुल बास्कोटाले बुद्ध मूर्ति तोडफोडले कुनै असर नपर्ने बताउनु भएका छन्। उनले यो घटनाले धार्मिक सद्भावमा कुनै खलन नपुग्ने बताउनु भएको थियो तर सरकारका प्रवक्ताले यस्तो गम्भीर विषयलाई सामान्य रूपमा लिएको भन्दै भिक्षु महासङ्घले गम्भीर भएर घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको छ। नेपाल सरकारकै प्रवक्ता एउटा जिम्मेवार मन्त्रीले
बुद्ध मूर्ति को तोड़फोड़ले केही हुन्न यसले खासै केही फरक पार्दैन भन्ने जस्तो जुन अभिव्यक्ति अब भाइरल भइरहेको हामीले देखिराखेका छौँ वास्तवमा यो स्तब्ध पार्ने हामीलाई यसले चाहिँ नि राम्रो सन्देश दिइरहेको हामीले महसुस गरिराखेका छैनौँ एउटा जिम्मेवार मन्त्रीले यस किसिमको गतिविधिलाई यो केही होइन यसले केही हुनेवाला छैन भनेर गैर जिम्मेवारी ढङ्गबाट आफूलाई प्रस्तुत गर्नु यो कतिको ठिक छ ठिक छैन यसको पनि सही आंकलन यसको मूल्यांकन अहिले संचार जगतमा भइराखेकै छ त्यसकारण एउटा जिम्मेवार मन्त्रीले जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ राज्यको अंग जसभित्र रहेका जो कसैले पनि सम्पूर्ण नेपाली नागरिकहरूको हक हित अधिकार सुनिश्चित हुने चाहे धर्म संस्कृति कुनै पनि क्षेत्र किन नहोस् त्यसको उचित संरक्षण र सम्वर्धन गर्नुपर्ने राज्यको जिम्मेवारी हो कि होइन यो प्रश्न हामीले मात्र गर्ने होइन सम्बन्धित निकाय जो अहिले संस्कृति मन्त्रालय को जिम्मेवारी वहन गर्नुहुने स्वयं सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ म उहाँलाई पनि बौद्ध टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु कि बुद्ध मूर्तिको जुन तोडफोडले समस्त शान्तिगामीहरूको मनमा गहिरो चोट पुर्याएको छ समयमै दोषी उपर कारवाही गर्नै पर्छ कानुनीको दायरामा ल्याउनै पर्छ र सबै जुन तोडफोड गरिएका बुद्ध मूर्तिहरू छन् त्यो ठाउँमा पुनः बुद्ध मूर्ति स्थापना गर्न नेपाल सरकारले यथोचित कदम यथाशीघ्र थाल्नुपर्छ